दसैँ तिहार विशेष पुलाव आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो पुलाव चाहिँ मैले सजिलैसँगले प्रेसर कुकरमै 10 मिनेटमै तयार गरेकी छु। यसलाई प्रेसर कुकर पुलाव पनि भन्न सकिन्छ र बनाउन एकदमै सजिलो र छिटो मिठो रेसिपी हो यो चाहिँ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो पुलाव छ। र यसलाई बनाउनको लागि 3 कप बासमती राइस लिए। हजुरहरूले जतिजना मान्छे छ त्यही अनुसारले 1-1 कप गरेर लिन सक्नुहुन्छ। मैले 3 जनाको लागि बनाउन लायकी भएर 3 कप लिएकी हुँ। त्यसपछि एकचोटि मजाले यसलाई वाश गर्नुपर्छ हामीले। र त्यसपछि पानी कति लाग्छ भन्ने कुरा कन्फ्युज हुन सक्छ। हामीले 3 कप यो छ नि चामलमा चाहिँ 3 कपै पानी राख्ने हो। यो चाहिँ पुलाव बनाउने मेन सिक्रेट हो। जति चामल राख्यौँ पानी त्यति नै राख्ने र जति कप चामल राख्यौँ त्यही अनुसारले घिउ राख्ने हो। जस्तै 1 कपमा 1 चम्चा घिउ, 2 कपमा 2 चम्चा घिउ र साथसाथै गरम मसलामा मैले तेजपत्ता एउटा, मरिच 6 वटा जति, यो ल्वाङ चाहिँ 4 वटा, सुकमेल 4 वटा र दालचिनी 5 ग्राम जति लिएकी छु। ड्राई फ्रुट्स चाहिँ हजुरहरूको घरमा जुन छ त्यही लिन सक्नुहुन्छ, यही चाहिन्छ भन्ने छैन। मैले चाहिँ छोकडा 5 वटा, नरिवल 15 ग्राम, आलमोन्ड 8 वटा, काजु चाहिँ 6 वटा र यो किसमिसमा चाहिँ कालो किसमिस 15 ग्राम र अर्कोवाला जुन नर्मल किसमिस 15 ग्राम लिएकी छु। जे छ घरमा उपलब्ध त्यही राख्न सक्नुहुन्छ। घिउ चाहिँ 3 चम्चा लिए, 3 जनाको लागि 3 चम्चा घिउ, चिनी चाहिँ 1 चम्चा र आधा चम्चा लिए र नुन आधा चम्चा। हामीले चिनी चाहिँ घिउ भन्दा ठ्याक्क हाफ क्वान्टिटीमा हाल्ने हो। जस्तै घिउ मैले 3 चम्चा हालेँ भने चिनी चाहिँ 1.5 चम्चा हालेँ। हेर्नुहोस् है त, यो ताप्न थालिसकेपछि ड्राई फ्रुट्स र यो जुन गरम मसला एकैचोटि फ्राई गर्ने हो। मैले चाहिँ यो राखिदिएँ, एकैछिन मात्रै हल्का कलर चेन्ज नहुन्जेल मात्रै फ्राई गर्ने हो। चिनी र नुन पनि यसैमा हालिदिएँ मैले। हेर्नुहोस् है, एकदम सजिलैसँगले तयार हुन्छ यो रेसिपी। मजाले यसलाई चलाउनु होला, धेरै बेर चाहिँ फ्राई नगर्नु होला। हल्का यो ड्राई फ्रुट्सले काजुहरूले कलर चेन्ज गर्ने बित्तिकै अघि मैले जुन मिलाएर राखेकी थिएँ चामल र यो पानी त्यसैलाई राखिदिएँ। एकचोटि मजाले मिक्स गर्नुपर्छ यसलाई। अब हामीले ड्राई फ्रुट्स फ्राई गर्दा चाहिँ किसमिस चाहिँ फ्राई गर्नु हुँदैन है। किसमिस चाहिँ लास्टमा राख्छु म। किसमिस फ्राई गऱ्यौँ भने चाहिँ किसमिस डढ्न सक्छ, फुलेर त्यो पड्किन सक्छ। त्यही भएर लास्टमा किसमिस चाहिँ मैले यसरी राखिदिएँ। र अब यसलाई 2 वटा सिटी लगाउने हो मजाले। यसको प्रेसर चाहिँ आफै रिलिज हुन दिनु होला। र अब म हजुरहरूलाई खोलेर देखाउँदैछु। हेर्नुहोस् है त, पुलाव बनाउने सिक्रेट भनेको नै जति हामीले चामल राख्यौँ त्यति नै कप पानी राख्ने हो। चामल र पानीको क्वान्टिटी बराबर हुनुपर्छ र घिउ पनि त्यही अनुसारले राख्ने हो। 1 जनालाई 1 चम्चाको दरले घिउ राख्ने। मैले 3 जनाको लागि 3 कप राइस, 3 कप पानी र 3 चम्चा घिउ युज गरेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूले पनि यो दसैँ तिहारमा एकचोटि आफैले ट्राई गरेर खानु होला है त। बाई बाई।